तर जसले यो संविधान मानिरहेका छन् उनीहरूको लाज बचाउने हो भने चाहिँ यो निर्लज्जताको पराकाष्ठा हुने गरे हामीलाई मृत्युदण्डको व्यवस्था चाहिएको, हिजो उहाँहरूले जनता मारे जस्तो चौकी हाने जस्तो होइन, नेता मार्ने व्यवस्था चाहिएको, नीतिगत निर्णय गर्नेहरूलाई तपाईँको मृत्युदण्ड दिने व्यवस्था चाहिएको, राजीनामा नदिँदै एउटा विश्वासको मतदान नपाएपछि फेरि केपी ओली प्रधानमन्त्री हुनु भनेको त्यो चाहिँ लाज छोप्ने टालो नभएकै हुने। धारा 76 उपधारा 2 बमोजिम दुई वा दुई भन्दा बढी दलको चाहिँ सहमतिमा बन्ने केपी ओली हुने भयो, हुन चाहिँ 76-3 अनुसार, तर केपी ओलीलाई त्यो गर्नु भनेको संविधानको बर्खेलाप हुनेछ। यसमा तपाईँको अस्ति सहमति भयो 2-2 बमोजिम अबको प्रधानमन्त्री नियुक्त गर्ने भनेर राष्ट्रपतिलाई सहमत गराएर मात्रै यो सहमति कङ्ग्रेस र एमाले गरेको छ भन्ने आएको छ। उहाँले राजीनामा दिने हो भने 76-2 बमोजिम हुने हो, राजीनामा नदिएर विश्वासको मत प्राप्त गर्न नसक्ने हो, त्यसपछि 76-3 बमोजिम हुने र त्यो 3 बमोजिमको चाहिँ ठुलो दलको नेता हुने हो। तत्कालीन राजाले आफै पत्रकार सम्मेलन गरेर म यो जनताको नासो बुझाउँछु केही समयलाई भनेर आफै पत्रकार सम्मेलन गरेर छोडेर गएको, आन्दोलनले गएर जितेर त हो आन्दोलन भएको, तर आन्दोलन त्यहाँसम्म पुगेको भए धेरै मान्छे मर्थे, आन्दोलनले जित्यो र जितेन नि। क्रान्तिकारीहरूले क्रान्तिको पक्षमा आउनेहरूले परिवर्तन भनौँ क्रान्ति भन्नाले होइन रिभोल्युसनको पक्षमा आउनेहरूले रिवर्ट मात्रै चाहँदैनन् नि। के केपी ओली प्रधानमन्त्री बन्ला यो पटक होइन, जनता निराश भन्नुभयो, कुन चाहिँ जनता निराश देख्नु भएको छ? पानी नै नपुगेर कतिपय ठाउँमा अहिले खेती किसानी भइरहेको छैन, तपाईँ संविधान चाहिँ लेख्ने 6-6 महिनामा जुनसुकै बेला पनि अस्थिर सरकार चाहिन्छ भनेर लेख्ने, संविधानको धारा 76-1-7 के लेखेको, यो जनतालाई यस्तै चाहिएको छ, कुनै जनता निराश भएको छैन। ओहो एमाले सरकारमा आयो भनेर नाच्छ, कहिले काङ्ग्रेस सरकारमा आयो भनेर नाच्छ, कहिले राष्ट्रपा सरकारमा आयो भनेर नाच्छ, कहिले माओवादी सरकारमा आयो भनेर नाच्छ, यिनीहरू 6-6 महिनामा 1-1 महिनामा नाच्छन्, जनताले थाहा पाएर यही ठिक छ भनेर चाहिँ रमाएको होइन है, भ्रममा परेर रमाएका छन् र त्यो भ्रमलाई चिर्ने काम हाम्रो, र अहिले चाहिँ त्यो कुरो अब क्रमशः प्रमाणित हुँदै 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 आएको छ। 2 वर्ष फलानु प्रधानमन्त्री, 2 वर्ष फलानु प्रधानमन्त्री, अनि बाँकी रहेको 1 वर्ष माधव नेपाल प्रधानमन्त्री भनेर अहिले चलाइरहेका सरकारमा रहेका पार्टी र बाहिर रहेका पनि सबै पार्टीले सही गरेका छन् होइन र? अनि हो यो सही भएकै दिन यो चाहिँ हुँदैन, यो गलत भइरहेछ भनेर यो देशमा किन कोही पत्रकार नबोलेको, किन कोही विश्लेषक नबोलेको, किन कोही जनताले त्यति बेलै विरोध नगरेको, हामी मात्रै थियौँ नि। चाहिँ भूमिगत रूपमा जङ्गल बस्दैखेरि पनि तपाईँ हेर्नुहोस् यति चलाखीपूर्ण हिसाब, यदि उहाँ श्रीमती सँगसँगै भूमिगत हुनुहुन्न थियो भने उहाँको बारेमा अर्कै कथा हुन्थ्यो होला। बाबुराम स्वयं पनि साथसाथै लिएर सँगसँगै हिँडेर त्यो उहाँको श्रीमतीको हेर्नु, व्यक्तिगत रूपमा हेर्नुहोस् त, छोरो मर्ने, दुई दुईवटा छोरी मर्ने, श्रीमती मर्ने, होइन एक्लो मान्छे एक हिसाबले भन्ने हो भने एउटा मैले भिडियोमा देखेको थिएँ, त्यो रुँदा रुँदैको स्थितिमा यसो गरेर फेरि सम्हालिएर यस्तो गरेर आफ्नो श्रीमतीलाई यस्तो अँगार मारेको, रियली डिजर्भ यो। हामीले व्यक्तिगत हिसाबमा जसरी खपेको छ नि त्यो खपेको कुरा यतिको मेहनत परिश्रम दुःख इत्यादि त्यो चाहिँ गरेको देखिन्छ। यति धेरै मेहनत यति धेरै दुःख गर्दाखेरि पनि किन भयो यस्तो भनेर तपाईँले हेर्नुभयो भने हाम्रो श्रीमद् भागवत गीताको तपाईँको चाहिँ एउटा श्लोक छ, नमाम दुष्कृतिनु मुढा प्रपद्धन्ते नराधमा, यति धेरै मेहनत गर्छ यति धेरै मेहनत गर्छ चाउचाउ मात्रै खाएर पनि लडेका हुन् होइन भन्नु त, उहाँहरूले लडेर मरेर गरेको खुकुरीको धारमाथि हिँड्दै फिल्म छोडेका छन्, साथीभाइसँगको जमघट छोडेका छन्, गर्लफ्रेन्ड छोडेका छन्, समयको उमेरको मनोरञ्जन इत्यादि छोडेका छन्, संविधानमा आयो है यो खतरनाक विषय हो भनेर त्यति बेला चिन्तित हुनुपर्ने हो, र अहिले चिन्ता व्यक्त गर्दा पनि यो चाहिँ कस्तो भयो भने एउटा एक्सिडेन्टमा कहिलेकाहीँ एक्सिडेन्टको समाचार आउँछ कि पत्र पत्रिकाहरूमा, यताबाट यता आउँदै गरेको गाडी यति बजेर यति मिनट जाँदा यहाँनिर ब्रेक फेल भएर दुर्घटनाग्रस्त हुँदाखेरि यतिजना मान्छे भयो, त्यो मध्ये रामबहादुर भन्नेको चाहिँ घटनास्थलमा मृत्यु भयो अनि उनको चाहिँ यो देब्रे आँखा चाहिँ बचेको थियो भनेर समाचारमा लेखे जस्तो, मान्छे मरिसक्यो र आँखा चाहिँ छ भन्ने, आँखा चाहिँ बाँचेको थियो भनेर भने जस्तो, उनको दाहिने हात पनि भाँचेको थियो भनेर भन्नुको मान्छे दुर्घटना मरेको मान्छेको आवश्यकता भयो समाचारमा देख्छु कि कहिले काहीँ, अहिले यो हो संविधानमा लेखेकै छ त यही हुन्छ भनेर, अनि यही गर्ने भनेर अस्ति सहमति भएको होइन त, माधव नेपाल देउबा तपाईँको प्रचण्ड ओली रवि लामिछाने राजेन्द्र लिङ्गदेन यी सबैसँग सहमति भएर सही गरेको होइन, हो त सही गरेको बेलामा कसैले चिन्ता किन नभएको, यो 2 वर्षमा चेन्ज हुँदैछ त सबैलाई थाहा थियो, सहमति अस्ति भएकोमा चाहिँ चुपचाप आनन्द बस्ने अनि फेरि हो भनेर रुने, यो सबै कुरो अगाडि आँखा अगाडि प्रष्ट छ, अनि नयाँ सरकार आयो भने कोही उफ्रेको छ सरकार ढलो भनेर अर्को चाहिँ नुनखाको कुरा जस्तो भएको छ, के गरेको यो नाटक, त्यो तत्त्वबोध भएन भने समस्या हुन्छ क्या मान्छेलाई। अहिले जुन रूपमा राष्ट्रपाको गतिविधि तपाईँले देख्नुभयो, हामीले अघिल्लो अन्तर्वार्तामा यो नहोस् भन्यौँ, ठ्याक्कै त्यही भइदियो हजुर, मतलब मुकुल ढकाललाई कारवाही नभएको राम्रो भन्नुभएको थियो, अहिले 7 दिनका लागि निलम्बन गरिएको छ र मुकुल ढकालले दिएको इन्फर्मेसन अनुसार पार्टीले स्पष्टीकरण पनि दर्ता लिन मानेको छैन, अर्थात् जुन रूपमा उहाँहरूको समिति छ
त्यो हो या होइन त थाहा छैन. मुकुल ढकालले त्यो इन्फर्मेसन दिइरहेको छन् कि मैले आफ्नो स्पष्टीकरण पनि पार्टीमा दिन सकेको छैन, पाएको छैन भनिरहनु भएको छ. अब रासोपा फुटको मुख्य केन्द्रबिन्दुमा पुगेको हो, मुकुल ढकाललाई निकालेपछि रासोपालाई फाइदा छ? होइन, कुनै पनि दलहरू फुट्नु वास्तवमा देशका लागि, जनताका लागि, लोकतन्त्रका लागि फाइदाजनक हुँदैन. जुट्नु नै राम्रो हुन्छ. दलहरूको सङ्ख्या अति धेरै भएको हुनाले, तर देख्ला बेलै नाम गरेको एउटै दल सङ्ख्या मात्रै धेरै भएको हुनाले हामीले अझ दलहरू फुट्ने कुरालाई प्रश्रय दिनुहुन्न. दलहरूको आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ. डेमोक्रेसीको ग्यारेन्टी गर्ने एजेन्सिजहरू भनेको पोलिटिकल पार्टिजहरू हुन्. पोलिटिकल पार्टिजहरूकै इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेसी स्ट्रेन्थन हुन सकेन भने, त्यो तपाईँको चाहिँ स्ट्रङ हुन सकेन भने, त्यसले जनतालाई नै कमजोर बनाउँछ. यसो भएको हुनाले मलाई के लाग्छ भने, अझै पनि रासोपाभित्रको अहिलेको जनतामा भएको विचार, रासोपाका समर्थक शुभेच्छुक कार्यकर्ताहरूमा भएको विचार चाहिँ मुकुल ढकालको विचार हो. त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने, नेतृत्व तपाईँको चाहिँ अनैतिक भयो भने, नेतृत्व लोकतान्त्रिक भएन भने, कार्यकर्ता र तल्लो तहका नेतृत्व, तल्लो तहमा पनि वडा बुथ कमिटीसम्मको नेतृत्व हुन्छ नि, त्यो नेतृत्वले लिड गरेर मूल नेतृत्वभन्दा अर्को विचार राखिदिन्छ. जस्तो नेपाली कङ्ग्रेसभित्र सधैँभरि नरहरि आचार्यको नीति थियो हेर्नु, तर नेतृत्व थियो गिरिजाको, छट्टुको हेर्नु. मैले नै हो, नरहरि आचार्यज्यूसँग तपाईँको 58 सालमा उहाँ महामन्त्री हुनुहुन्थ्यो पार्टीको, नरहरि आचार्यज्यूलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ कि चाहिँदैन भनेर मैले प्रश्न गर्दाखेरि, सायद मैले यो कुरा यो अघिल्लोमा भनेको छु होइन, त्यति बेला उहाँले राजीनामा दिन बाध्य हुनुभयो, पार्टीले गलहत्या, महामन्त्री नै हुनुहुन्थ्यो उहाँ सँगै, आज त्यो घटना भइरहेछ. अब त्यति बेला हेर्नुहोस्, कङ्ग्रेस नयाँ ढङ्गले अगाडि जानुपर्छ, अब गणतन्त्र जानुपर्छ भनेर गगन थापाहरूको पुस्ताले भन्यो, तर नेतृत्वले मानेको थिएन नि. हो नि, तपाईँ जहाँ पनि नेतृत्व तपाईँको अनैतिक भयो, नेतृत्व चाहिँ अनडेमोक्रेटिक भयो, उसले पिपुल्स विललाई चाहिँ तपाईँको क्यारी गर्न सकेन भने, तल्लो तल्लो तहका नेतृत्वले चाहिँ त्यो विचारलाई लिएर आएर नेतृत्वलाई बाध्य बनाउँछन् कि त्यो दल सकिएर जान्छ. दुई बाहेक अर्को विकल्प कुनै पनि हुँदैन. तपाईँ प्रजा परिषदको पतन हेर्नुहोस्, संयोगले म त्यही परिवारको चाहिँ अहिले पनाती हो जो नेपालको पहिलो राजनीतिक दल स्थापना गर्ने व्यक्तित्व हुनुहुन्थ्यो, रामरी शर्मा नेपालज्यू, उहाँपछि राजदूत हुनुभयो, मन्त्री हुनुभयो, के हुनुभयो, तर दल समाप्त भएर गयो होइन. पछि तपाईँको चाहिँ कङ्ग्रेसले त्यसलाई टेकओभर गर्यो एक हिसाबले भन्ने हो भने, खुकुरी दलहरू इत्यादि तपाईँको हराएर गयो, नेतृत्वले मात्रै जहाँ पनि झ्याप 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 लिँदै खाँदै गर्न थालेपछि, खुकुरी दलको एकचोटि चाहिँ चमक दमक एउटा समयमा थियो जस्तो रासोपाको. अब रासोपाको अहिले अर्को खालको चमक दमक छ होइन, त्यति बेला फोर्सको प्रयोग गर्ने बढी उहाँहरूले चाहिँ गर्नुभएको थियो. तर यो नेतृत्वले मुकुल ढकालले नै लिएको, अहिले तपाईँ सबै राप्रपाका समर्थकहरूलाई त्यो नेता हुन खोज्ने बाहेक, सांसद हुन खोज्ने बाहेक, मन्त्री हुन खोज्ने बाहेक, केन्द्रीय सदस्य हुन खोज्ने बाहेक, रासोपाको अरू सबै समर्थकलाई सोध्नुहोस् तपाईँ, अहिले नै सडकमा उभिएर क्यामेरा लिएर सोध्नुहोस्, मुकुल ढकालले भनेअनुसार बालिन शाहज्यूहरू जस्तोसँग मिलेर जाँदाखेरि होइन, अहिले जे गतिविधिहरू गर्यो यो गलत गर्यो, यसरी जानु पर्थ्यो भन्ने कुरामा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहोस्, 99% सहमत छु भन्छ. तर त्यो सहमत भयो, ठिक छ, तपाईँले भनेको पनि यसमा चित्त बुझाइ भयो, तर पार्टीभित्रका कतिपय आन्तरिक कुरा मुकुलजीले बाहिर ल्याउनु भयो, त्यो रङ थियो भन्छन् धेरैले, र केही एउटा सामान्य विषयमा चित्त बुझेन भन्नेमा पार्टीका महामन्त्री त्यसरी खनिनु पनि त राइट होइन. यस्तो एक हिसाबले यस्तो हो, मन्त्री भनेको एउटा देशको मन्त्री, अर्को पार्टीको त महामन्त्री. महामन्त्रीको कर्तव्य के हो? हाम्रो पूर्वीय दर्शन अनुसार मन्त्री गुप्त परिभाषणै भन्छ. मन्त्रीले गोप्य कुराहरू के छन् भोलि खतरा हुनसक्ने त्यो प्रष्ट रूपमा देखाइदिनुपर्छ, नेतृत्वलाई बचाइराख्नु हुँदैन, जे भएको हो त्यो कुरा जस्ताको तस्तै भन्नुपर्छ. यसैले
होइन चाकरी चापुसी इत्यादिको राजनीति गर्ने हो भने चाहिँ त्यो मान्छे टिक्छ कहीँ पनि है फेरि मैले राजसभाभित्र मात्रै भनेको छैन उसले जानेको हुन्छ नि त मिल्ने मान्छे खतरनाक हुन्छ सहमति जनाउने मान्छे कायर हुन्छ असहमति देखाउने मान्छे निडर हुन्छ तपाईँलाई कुनै कुरामा असहमत हुन बढी बल चाहिन्छ किनकि तपाईँ बढी अध्ययनशील पनि हुनुपर्छ पऱ्यो के कारणले असहमति हो त होइन अब त्यो सहमति जनाउनु पर्ने कारण सहितको बुझेर गर्ने हो भने त्यो त राम्रो कुरा भइहाल्यो सहमति के कुनै मान्छे चाहिँ घरको अभिभावकले चाहिँ भनेका कुराहरू गलत रहेछन् भने सायद मलाई लाग्छ तपाईँ हाम्रो सबै घरमा हाम्रो अघिल्लो पुस्ताले चाहिँ पढेको लेखेको छैन भने तपाईँ हामी छोराछोरी छोराबुहारीहरूले भनेको हाम्रो बुवा आमाहरूले मान्नुहुन्छ त हामीभन्दा धेरै जानेको छ बुझेको छ पढेको छ ठिकै त सोच्दै होला नि भन्नुहुन्छ नि होइन त्यो घर चलाउने जस्तै हो कि सङ्गठन चलाउने पनि तलका कार्यकर्ताहरूले आफूभन्दा मुनिकाले भने होइन ठिकै भनिरहेछ कि हेरौँ भनेर चाहिँ इन्स्टिट्युसन हो नि त त्यो फ्यामिली होइन इट्स सेल्फ एन इन्स्टिट्युसन जस्तै त्यो झन् पोलिटिकल पार्टी नै भयो यसरी पनि लिन सक्छौँ यो 7 दिनको कार्यवाही जब 7 दिन भनेको छ त्यसपछिको निलम्बन के होला उहाँहरूको प्रक्रिया आफ्नो ठाउँमा छ यो पनि हेरौँ पर्खाउँ जस्तो स्वभाव रविले देखाउँदाखेरि कता कता राहत जस्तो पनि देखिएको यसपछि त जे होला होइन विधानले दिएको प्रक्रिया अनुसार त त्यो स्वाभाविक हो होइन उहाँले नै पनि यसमा भएका कुराहरू देखाउँदा आपत्ति चाहिँ जनाउने हो भने योभन्दा अगाडि होइन सभापतिको सवालमा ढाका प्रसादले देखाएको त्यो विकृति नै थियो भने त्यो विकृतिलाई देखाइदिँदाखेरि होइन विकृति देखाउन पाउनुपर्छ भनेर महामन्त्रीले त भन्नु भएन होला होइन र महामन्त्रीले त यसको डिफेन्स लिनुभयो र यौँ भनेर भन्दाखेरि होइन 24 कि 48 कति 72 घन्टाभित्र त्योभन्दा त गम्भीर आरोप प्रमाणसहितको लागेको छ नि त सभापतिलाई तर ढाका प्रसादलाई जस्तो त भएन होइन र त्यो भएको हुनाले यो सबै तपाईँको चाहिँ व्यक्ति को हो ऊ कुन पदमा छ उसले के पावर एक्सर्साइज गर्यो भन्ने कुराबाटै निर्देशित हुन्छ तर पनि विधानले जस्तो पहिलो चरणमा 7 दिनका लागि निलम्बन गर्ने त्यसपछि चाहिँ फेरि अवज्ञा भयो भने यो गर्ने भन्ने जे जे राखेको होला क्रमागत रूपमा सो अनुसार उहाँले गर्नुभएको होला विधान बमोजिमै जान खोज्नु भएको चाहिँ होइन प्रक्रिया हेर्दाखेरि चाहिँ देखिन्छ छुट चाहिँ तपाईँको पार्टीलाई फेरि पनि हामीले हिजोका पार्टीहरू जस्तै भित्रभित्र बन्दको ठाउँमा बसेर एउटा एउटा चाहिँ देशघाती समर्थन सहमति इत्यादि गर्ने बनाउने हो कि जनताकै पार्टी त हो नि होइन लाइभ गरिदिए हुँदैन र हुँदैन र अझ देशभरिका हरेक तपाईँको सदस्यता लिएका मान्छेको अहिले त तपाईँको चाहिँ सिस्टमबाट 2-4 2-4 हामीले मेसेज मोबाइलबाट गरे जस्तो गरेर अनि चाहिँ 51% कसको पक्षमा आयो होइन कुन विचार मान्ने वा नमान्ने त्यही पक्षमा अब पार्टी जान्छ भनेर भन्दाखेरि त सकिहाल्छ नि सकिँदैन सबै पार्टीहरू यस्तो भयो भने राम्रो हुन्छ ओके ठिक छ अब अन्तिममा जे होला उनीहरूको आन्तरिक कुरा त्यसमा मिल्ला तर हिजो सर्वोच्चले रवि विरुद्ध 2 वटा बाजियो कि मुद्दै बाजियो 2 वटा फैसला जस्तै आउन खोज्यो एकतिरबाट रविलाई कारवाही हुनुपर्छ भन्ने खालको मन्त्री पदै जानुपर्छ भन्ने शैलीबाटै र अर्कोबाट होइन उनको विषयमा छानबिन चाहिँ हुनुपर्छ भन्ने खालको हिजोको जुन रूपमा 2 ठाउँबाट आएको आदेशको आधार मान्ने हो भने अब कस्तो आदेश आउला रविलाई के होला यो हिजो भएको चाहिँ मैले जति त्यो आदेशको प्रति पढेँ मिडियामा उपलब्ध भएको त्यसमा माननीय न्यायाधीश सपना प्रधान मल्लज्यूबाट र सारङ्गा सुवेदीज्यू माननीय न्यायाधीशबाट भएको चाहिँ आफ्ना आफ्ना रायहरू जसरी प्रकट भए त्यसलाई हेर्दा सारङ्गा सुवेदीज्यूले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्ने भनेको न्यायाधीश आफै रवि लामिछाने हुनुपर्ने ओहो म न्यायाधीश हुन सक्दिनँ भनेर हात उठाउनु भएको मार्ग प्रशस्त गरिदिनुपर्ने उपयुक्त बाटो खोलिदिनुपर्ने त्यस्तो एब्स्ट्र्याक्ट रूपमा कोर्टको चाहिँ तपाईँको भर्डिक्ट वा कुनै पनि तपाईँको रुलिङ कुनै पनि अर्डर हुन सक्दैन न्यायाधीशले भनेपछि त्यो मान्छे पक्षमा आओस् कि तपाईँको चाहिँ विपक्षमा आओस् हजुर उसले आफ्नो के हो फैसला त्यो राखिदिनुपर्छ
मार्ग प्रशस्त गर्ने भनेर चाहिँ तपाईको अब्स्ट्राक्ट खालको वर्जन राखेर त्यो एउटा फैसला आदेश हुन सक्छ त्यो न्याय हुन सक्दैन दोस्रो सपना प्रधान मल्लज्यूले अनुसन्धान गर्नु पर्ने देखिन्छ अनुसन्धान हुनै पर्छ भनेर भन्नुभएको छ जसका सवालमा पनि प्रश्न उठ्यो भने अनुसन्धान हुनुपर्छ है अनुसन्धान गर्न कानूनले रोकेको छैन भन्ने उहाँको चाहिँ स्ट्यान्स देखिन्छ अब यति भइसकेपछि यो तिनजना न्यायाधीशको पूर्ण इजलासमा जानेवाला छ तिनजना न्यायाधीशको पूर्ण इजलासबाट दुईजनाको रायबाजी भइसकेपछि अब एउटै फैसलाका लागि तिनजनाको इजलासमा रहन्छ र त्यो इजलासमा सपना प्रधान मल्लज्यू र सारङ्गा सुवेदीज्यू चाहिँ रहनुहुने छैन उहाँहरू बाहेकको निर्णय आउने वाला छ आउँछ त्यो आयो भने रविको पक्षमा आउला जस्तो लाग्छ कि अहिलेको सिनारी हेर्दा या विपक्षमा होइन यो त वास्तवमा यो मुद्दा रविको मुद्दै होइन रविको पक्ष विपक्ष रवि त रविलाई राखिसकेपछि मतलब एउटा गृहमन्त्रीको अर्को अर्कोलाई नजिर हुने भयो अर्को कोही गृहमन्त्री इभन गृह मन्त्रालयमा भयो भने यस्ता खालका केस आयो भने उसको लागि पनि नजिर हुने भयो यो भनौँ एउटा गृहमन्त्रीको लागि राहत हुन्छ या गृहमन्त्रीको लागि यसो त उहाँले अब पद छोडि नै हाल्नुहुन्छ नछोडे पनि उहाँ आफै जानुहुन्छ नभएपछि गइ नै हाल्नुहुन्छ यसैले रविको मुद्दा होइन जस्तो यो सरकार ढले पनि यो मुद्दा रहिरहन्छ किन रहन्छ भने एउटाले एउटा पोलिसी प्रमल्गेट गर्न खोजिरहेछ एउटा नीति चाहिँ तपाईँको स्थापित गर्न खोजिरहेछ त्यो के हो भने आफ्नो नै विषयमा अनुसन्धान गर्नुपर्नेछ अनुसन्धान गर्ने भनेको आफैले हो अनुसन्धान गर्नलाई पहिला पक्राउ गरेर अनुसन्धान गरिनुपर्ने पक्राउ पर्ची जारी गरिनुपर्ने जीवी राईलाई जस्तो अर्को हाम्रो गीता मानन्जीव जो हुनुहुन्छ उहाँलाई जस्तो र अरू पनि जति मान्छे सहकारी ठगीको विषयमा जोडिएका छन् उनीहरूलाई जस्तो पक्राउ पुर्जी जारी गर्न प्रहरी आफैले लिएर अदालतमा जानुपर्ने हो फाइल पक्राउ गर्ने अनुमति पाऊँ भनेर त्यो प्रहरी भनेकै गृहमन्त्री हो अनि आफैले आफूलाई मलाई पक्राउ गर्नु भन्दै त कोही पनि जाँदैन अनि अनुसन्धान उहाँलाई गर्नुपर्नेछ अनुसन्धान गर्नुपर्ने र पक्राउ गर्नुपर्ने आदेश लिनुपर्ने मन्त्रालय चाहिँ आफैले लिएर बस्दाखेरि त अनुसन्धानै हुन नसक्ने रहेछ भन्ने कुरा वास्तवमा स्वार्थ बाजिएको मन्त्रालयमा यसरी रहनु ठिक हो कि बेठिक हो भन्ने प्रश्न हो यो हो यो प्रश्नको सवालमा न रविको यो पक्षमा हो न विपक्षमा हो यो मुद्दाले नीतिलाई निश्चित गर्न खोजेको छ यसैले मलाई के लाग्छ भने यो सिद्धान्त तह अहिलेसम्म संसारभरि नै स्वार्थबाजी नै गरिकन अनुसन्धान त अहिले संसदीय छानबिन समितिले पनि गरिरहेकै छ तर संसदीय छानबिन समिति भनेको त ऐँजेरु समिति हो ऐँजेरुको तपाईँको आफ्नै कुनै जरा चाहिँ हुँदैन उसले त्यो परजीवी हो त्यसो भएको हुनाले त्यो चाहिँ हामीसँग अनुसन्धान गर्ने निकाय छ प्रहरी छ अनुसन्धान अधिकृतहरू छन् अब अर्कै संसदले छानबिन समिति गठन गरेर गर्ने भने त्यसले तपाईँको चाहिँ आफ्नो ढङ्गले गर्छ आफ्ना आफ्ना सदस्यलाई बचाउने गरिकन गर्छ यसैले अब पूर्ण इजलासबाट यो कुन पक्षमा आउँछ होला भनेर भन्दा चाहिँ जाने त निश्चितै भयो पूर्ण इजलासमा यो फैसला अन्तिम भएको भए के भयो भनेर बोल्न मिल्थ्यो त्यसैले फैसलालाई प्रभावित हुने गरिकन यो विचाराधीनै हो अहिले पनि त्यो चाहिँ कानुन व्यवसायीले बोल्नलाई आचार संहिताले मिल्दैन तर जे हुन्छ एक खालको नजिर बस्छ इभन रवि लामिछानेको पक्षमा फैसला भयो या गृह मन्त्रालयको पक्षमा फैसला भयो भने पनि एक खालको नजिर बस्छ या उनको विरुद्धमा भयो भने पनि यो अर्को नजिर बस्ने भयो होइन एकदमै यसले केही नजिर स्थापित हुन्छ हस् धेरै धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद हामीलाई मृत्युदण्डको व्यवस्था चाहिएको हो हिजो उहाँहरूले जनता मारे जस्तो चौकी हाने जस्तो होइन नेता मार्ने व्यवस्था चाहिएको हो नीतिगत निर्णय गर्नेहरूलाई तपाईँको मृत्युदण्ड दिने व्यवस्था चाहिएको हो अनिवार्य सैनिक स्वयं सेवा गरेर हरेक तपाईँको चाहिँ युवाहरूलाई चाहिँ क्याम्पमा राखेर नि शुल्क स्वास्थ्य शिक्षा र आवास दिएर पढाउने र उत्पादनमा तपाईँको दुई घन्टा काम लगाएपछि देशले चाहिँ अहिले विदेशबाट आएका चाहिँ धेरै चिजवस्तुहरू रोकिन्छ अहिले यो समयमा हेर्नुहोस् अस्ति प्रचण्डज्यू चाइना गएर चाइनासँग गरेको सम्झौता पढ्नुभयो हेर्नुभयो कसैको ध्यान गएको छैन उहाँले गर्नुभएको सम्झौतामा नेपालमा यो धनियाँहरू आउँछ नि इन्डियातिरबाट
त्यो धनिया खानका लागि मेथीहरू इत्यादि होइन जिरा सिरा युज हुन्छ यो खानका लागि भनेर ल्याउँदाखेरि भन्सार दर रेट बढी छ त्यसको बिउ भनेर ल्यायो भने 1% मात्रै छ हेर्नुहोस् है अनि धनियाँ जति यहाँ टनका टन आउने त्यो बिउ भनेर आउँछ अनि नेपाल बिउ भनेर आएको त्यो धनियाँ चाहिँ अहिले विश्व बजारमा युरोपदेखि लिएर चाइना अहिले वर्ल्डमा तपाईँको चाहिँ लिड गरिरहेछ जडीबुटीको उसमा नेपालको जडीबुटीहरू खोजिरहेछ विश्वले र तपाईँको ओरिजिन अफ प्रडक्ट भन्ने एउटा चाहिँ छाप लगाउँछ हाम्रो उद्योग वाणिज्य चाहिँ सङ्घले त्यो छाप इन्डियाबाट आएको धनियाँ नेपालमा आउने बिउ भनेर अनि त्यसलाई नेपालको ओरिजिनको स्टिकर लगाएर अनि चाइना पठाउन थालेपछि चाइनाले यो पछिल्लो पटक 28 टन गयो नेपालबाट नेपाल यत्रो छ होइन एकै लटमा यति आउने यो चाहिँ सम्भावना छैन भनेर उसले पुरै स्टडी गरेर अनि के गर्यो भने नेपालबाट आउने धनियाँ चाहिँ कुन मान्छेको कति नम्बर कित्ता जग्गामा कति एरियामा कहिले यो छरेर कहिले उम्रेर कहिले चाहिँ तयार भएको भन्ने रिपोर्टसहित हामीलाई चाहियो भनेर त्यो एउटा सम्झौता तयार गर्यो अस्ति प्रचण्डज्यूले त्यही सम्झौतामा सिग्नेचर गर्नुभएको छ म अहिले भर्खरै यो हप्ता मात्रै चाइनाको भ्रमण गरेर आउँदैछु होइन कतिपय यहाँलाई जानकारी पनि होला यो गर्ने बित्तिकै चाइनाले तपाईँको चाहिँ भनेअनुसार नेपालबाट अहिले जानै छोड्यो भने छैन होइन त्यो नभइसकेपछि इन्डियाको व्यापार चाइनासँगको नेपालको बाटो भएर घुमेर नेपालको नाम मात्रै टाँसेर जुन पठाउने गरेको थियो त्यो बन्द भयो जडीबुटी त्यही भइरहेछ आउँछ उताबाट नेपालको त तपाईँको ओरिजिन प्रडक्ट भनेर चाहिँ छाप लगाएर पठाइन्छ अनि पठाइन्छ सुपारी त्यही भइरहेछ हेर्नुहोस् यो सम्पूर्णले चाइनासँग इन्डियाले नेपाललाई प्रयोग गरेर गरेको व्यापार जुन छ किनकि संसारको सबभन्दा खुकुलो तपाईँको कस्ट्युम भएको भन्छले ठिक गरे त्यो नेपाल सिग्नेचर गरेको होइन त्यो त एक हिसाबले त इन्डियालाई त रोकिदियो नि त होइन इन्डियालाई रोक्यो होइन अर्को कुरा यसमा व्यापारीहरूको चित्त दुख्ला तर म त्यसको पक्षमा छु किनभने नेपालको भनेर विदेशी प्रडक्ट नेपाल आएर नेपालमा चाहिँ खेती नगर्ने तपाईँको बाँझो राख्दिने नेपालमा जति पनि अहिले हामीले उत्पादन गर्दाखेरि चाहिँ त्यो यहाँहरू आइहाल्छ नि जान्छ अहिले तपाईँलाई थाहा छ मैले अस्ति भर्खरै ललितपुरका यो क्युरियो लगायत चाहिँ मूर्तिकारहरूसँग चाहिँ बसेर छलफल गरेँ हजुर कुराकानी गरेँ विश्वभरि अहिले बुद्धका मूर्तिहरूदेखि लगायत अरू जति मूर्तिहरू छन् नि त्यो नेपालमा बनेको नेपाली कलाकारले बनेको डिमान्डमा छ अनि नेपालको पोलिसी तपाईँको राम्रो छैन अहिले चाइनामा लगभग 1000 जति नेपाली मूर्तिकारहरू काम गरिरहेको छ मूर्ति बना कलाकारहरू त्यहाँ बसेर मूर्ति बनाउँछन् र त्यसको चाहिँ नेपालमा बनेको भनेर छाप लगाएर त्यहाँबाट विश्व बजारमा गइरहेछ त्यही नेपालमा यो गभर्मेन्टले अलिकति गर्ने भने के हुन्थ्यो अघि मैले भनेको अहिले तत्कालका लागि रोकियो होला तर दीर्घकालिक रूपमा यसको ठुलो तपाईँको अर्थ छ नेपालका लागि होइन र नेपालमा सरकारले चाहिँ तपाईँको युवा बेच्ने बाकसमा लास भरेर लिएर आउने लासमाथि पनि ट्याक्स उठाएर खाने बाटोतर्फ छ उत्पादनतर्फ छैन हो यो गर्न सक्छ कसले जबसम्म यो संसदीय व्यवस्था हुन्छ कसैले यो गर्न खोज्यो भने फेरि अरू सांसदलाई खरिद बिक्री गरेर विश्वासको मत फिर्ता लिएर सरकार ढालिदिने संविधानमै त्यही लेख्नु भएको छ त अनि यस्तो भयो भनेर रुने त्यसकारण संविधान परिवर्तनको कुरा मुख्य कुरा हो संविधान संशोधनको होइन संशोधनमा अब के छ हेरौँ त्यसमा होइन अब हाम्रै पूर्व प्रधान न्यायाधीश शिवको चाहिँ संयोजकत्वमा गठन गर्ने भन्ने पनि सहमतिमा रहेछ त्योमध्ये फलानाकै भन्ने नाम त नाम पनि आएको बेला बेला त्यो हो कि होइन थाहा छैन सहमतिमा चाहिँ तोकिएको छैन होला जस्तो लाग्छ यदि हो भने चाहिँ हाम्रो कल्याण श्रेष्ठको नाम होइन प्रधान न्यायाधीश शिवकोमा उहाँ हुँदाखेरि चाहिँ निर्वाचन कानुनमा चाहिँ परिवर्तन हुन्छ कि भन्ने मलाई लाग्छ किनभने मैले नै 13 वर्ष अगाडि दायर गरेको रिट राइट टु रिजेक्टको जुन थियो त्यसमा कल्याण निर्देशनात्मक आदेश दिनुभएको उहाँ स्वयं समेतबाट थियो होइन उहाँले नै लेख्नु भएको फैसला